सबैलाई नमस्कार. मेरो नाम श्रियान्स रौनियार. अहिले म प्रिन्सटन युनिभर्सिटीमा सफ्टवेयर सेकेन्ड इयरमा पढ्दैछु. मेरो इन्टेन्डेड मेजर चाहिँ कम्प्युटर साइन्स र मैले सर्टिफिकेट कोर्सेसमा चाहिँ डेटा साइन्स, फिनान्स र एन्टरप्रेनरसिप पढ्दैछु. आज म एडुसञ्जाल मार्फत म प्रिन्सटन कसरी पुगेँ भन्ने एउटा सानो कथा र केही सल्लाह सुझावहरू चाहिँ हजुरहरूसँग सेयर गर्न गइरहेको छु. म प्लस टू चाहिँ केएमसी बागबजार पढेको र केएमसी बागबजार पढ्दाखेरि नै हायर स्टडिज कता पढ्ने भनेर मैले एक्सप्लोर गर्दै जाँदा म युनाइटेड स्टेट्स एजुकेसन फाउन्डेसन नेपाल, युसेफ नेपालमा चाहिँ जान पुगेँ. त्यहाँ चाहिँ उनीहरूले युनाइटेड स्टेट्समा हायर स्टडिज कस्तो हुन्छ र त्यसको बेसिक इन्ट्रोडक्सनको एउटा सेसन थियो. त्यो सेसन गइसकेपछि मैले आफूलाई चाहिँ युएसमै गएर एउटा ग्लोबल एजुकेसन लिनलाई चाहिँ म एकदम तयार छु जस्तो मलाई फिल भइसकेपछि म युनाइटेड स्टेट्स नै जान्छु, पढ्छु भनेर मैले आफ्नो जर्नी त्यहाँबाट सुरु गरेँ. प्लस टू हुँदाखेरि मेरो मेजर फोकस चाहिँ प्लस टूमै कसरी पढ्ने, कसरी सबै कुरा बुझ्ने, राम्ररी पढियो भने जिपिए पनि राम्रो आउँछ र एसएटीमा पनि सजिलो हुन्छ भनेर मैले प्लस टूमै फोकस गरेँ. प्लस टू सकिसकेपछि म युनाइटेड स्टेट्स एजुकेसन फाउन्डेसनको जति पनि सेसन्स थियो रिगार्डिङ एसएटी, स्ट्यान्डर्डाइज टेस्ट, स्कलरसिप्स 101 मैले सबै सेसनहरू लिएर त्यहाँबाट मैले सब धेरै कुराहरू जानिसकेपछि युनिभर्सिटिजहरूको वेबसाइट भयो, गुगल भयो, थुप्रै प्लेटफर्महरू पनि छन् जस्तो प्रिन्सटन रिभ्यू टाइपको युनिभर्सिटी ऱ्याङ्किङ्स यस्तो वेबसाइटहरूबाट हेर्दै जाँदाखेरि मैले त्यहाँबाट पनि थुप्रै कुरोहरू थाहा पाएँ र त्यो गर्दै जाँदा मैले आफूले चाहेको के पढ्न खोजिरहेको छु भन्ने कुरा पनि म बुझ्दै गएर एक्सप्लोर गर्दै जाँदा मैले के पढ्न खोजिरहेको छु र त्योसँग कसरी कुन युनिभर्सिटीले मलाई कतिसम्मको हेल्प गर्छन् भन्ने कुरा बुझेर मैले आफ्नो एउटा युनिभर्सिटीको लिस्ट बनाएँ. त्यति बेला द पुरै एप्लिकेसन प्रोसेसलाई चाहिने जति पनि खर्च लाग्थ्यो त्यो खर्च चाहिँ एकदम बढी भएकोले मैले त्यति बेला चाहिँ युएस नगएर बढी यहीँ पुल्चोक पढ्छु भनेर मैले पुल्चोकमा नाम पनि निकालेको थिएँ. तर पुल्चोक पढ्दै जाँदाखेरि चाहिँ होइन, म युएस नै जान्छु भनेर भित्रबाट जुन मेरो एस्पिरेसन्स थियो त्यो एस्पिरेसन्सले चाहिँ मलाई रिस्क लिन चाहिँ एकदम हेल्प गरेर आई ड्रप आउट अफ पुल्चोक. त्यति बेला चाहिँ युनाइटेड स्टेट्स एजुकेसन फाउन्डेसनको अपर्च्युनिटी फन्ड्स भन्ने प्रोग्राम मैले थाहा पाएर मैले अपर्च्युनिटी फन्ड्स प्रोग्राम अप्लाई गरेँ. त्यो प्रोग्राम चाहिँ युएस एम्बेसीले एडमिनिस्टर गर्छ र युएसएफ नेपालले चाहिँ त्यसलाई हेर्छ र त्यो प्रोग्रामबाट चाहिँ उहाँहरूले मलाई सबै एप्लिकेसन प्रोसेसको जति पनि फन्ड्स थियो उहाँहरूले मलाई सपोर्ट गर्नुभयो र त्यो प्रोग्रामबाट अप्लाई गरेँ. मैले एसएटी दिएँ, एसएटी सब्जेक्ट टेस्ट दिएँ, टफल दिएँ, सबै गरेर मैले थुप्रै युनिभर्सिटी अप्लाई गरेँ र थुप्रै युनिभर्सिटीहरूबाट चाहिँ मैले अफर लेटरहरू पनि पाएँ र लकिली सबैबाट मैले फुल स्कलरसिप पनि पाएँ र अन्त्यमा चाहिँ म प्रिन्सटन युनिभर्सिटी नै पढ्छु भनेर मैले प्रिन्सटन युनिभर्सिटीलाई कमिट गरेँ. आज म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हायर स्टडिजको लागि हजुरहरूको लागि थुप्रै डेस्टिनेसन्स छ वर्ल्ड वाइड. नेपाल पनि नराम्रो त म भन्दैन, तर इफ यु क्यान एक्सप्लोर मोर, हजुरहरूलाई चाहिँ कुन देश र त्यो देशमा चाहिँ म कुन युनिभर्सिटीमा किन पढ्न जाँदैछु भन्ने स्योर हुनुहुन्छ भने आई वुड डेफिनेटली रेकमेन्ड कि हजुर त्यो कुरालाई चाहिँ एक्सप्लोर गर्नुहोस्. नेपालमा थुप्रै संस्थाहरू छन्, हजुर युएस जानुहुन्छ भने युएसएफ नेपालको सेसनहरू लिनुहोस्, त्यहाँ जानुहोस्, उहाँहरूसँग कुरा गर्नुहोस्, उहाँहरू चाहिँ एकदम अथेन्टिक सेन्टर हुनुभयो. अस्ट्रेलियाको लागि पनि अस्ट्रेलियन अवार्ड्स भन्ने एउटा सेन्टर छ, उहाँहरूसँग कुरा गर्नुहोस्, एलमनाईहरूसँग कुरा गर्नुहोस्, आफूले पहिला के पढ्न खोज्नु भएको छ र किन पढ्न खोज्नु भएको छ भन्ने कुराहरू चाहिँ एक्सप्लोर गर्नुहोस्. आफ्नो सिनियर्सहरूसँग कुरा गर्नुहोस् जो चाहिँ पहिल्यै त्यही देशमा बसिरहेका छन्, उहाँहरूसँग पनि रिच आउट गर्नुहोस्. एडुसञ्जाल जस्तो जुन एजुकेसनल प्लेटफर्म छ त्यो प्लेटफर्महरूलाई पनि एकचोटि एक्सप्लोर गर्नुहोस् र नेपालमै पनि के अफर गर्ने रहेछन् र त्यो कुरा हजुरहरूले म चाहिँ यहीँ बसेर सक्छु भनेर सक्नुहुन्छ भने त्यो कुराहरू पनि एकचोटि एक्सप्लोर गरेर बल्ल डिसाइड गर्नुहोस्. कुनै पनि लाइफस्टाइल चाहिँ राम्रो हुन्छ कि त युएसमा मेरो टन्नै साथीहरू छन् त्यहाँ गएर चाहिँ मैले आइफोन लिन सक्छु कि त बिचमा गएर फोटो खिच्न सक्छु भनेर चाहिँ कुनै पनि डिसिजन नलिनुहोस्. प्लस टू पछि धेरैजना स्टुडेन्टहरू चाहिँ एकदमै कन्फ्युज पनि हुन्छन्, कन्फ्युज स्टेट अफ माइन्ड हुनुहुन्छ भने रिच आउट गर्नुहोस्. डेफिनेटली म आफै पनि धेरैजनालाई रेस्पोन्स गरिरहेको हुन्छु र म जस्तो थुप्रै स्वयं छन् हजुरको सिनियर्सहरू हुनुहुन्छ जसले चाहिँ रेस्पोन्ड गर्नुहुन्छ, उहाँहरूसँग रिच आउट गर्नुहोस् र उहाँहरूले तपाईँहरूलाई चाहिँ एउटा राम्रो डिसिजन लिन चाहिँ डेफिनेटली हेल्प गर्न सक्नुहुन्छ.